नमस्कार। देश यति बेला कोरोना भाइरस कोभिड-19 को संक्रमण र त्यो संक्रमणले जन्माएको भय त्रासबाट आक्रान्त रहेको छ। नेपाल सरकारले पनि विश्व स्वास्थ्य संगठनको निर्देशिकालाई मनन गर्दै देशभर लकडाउन गरेको पनि करिब 2 महिना पुगिसक्यो। यस्तो बेलामा उद्योग व्यापार लगायतका क्षेत्रहरू बन्द रहेका छन् भने सामूहिक रूपमा अध्ययन गर्नको लागि त्यो उद्देश्य परिपूर्ति गर्ने उद्देश्य साथ सञ्चालित विद्यालयहरू पनि बन्द छन्। यस्तो बन्दाबन्दीमा प्रिय भाइ बहिनीहरूको उज्जवल भविष्यलाई ख्याल गर्दै प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। प्रिय भाइ बहिनी, हामीले पहिलो पाठ पढ्दै आइरहेका छौँ। कक्षा 9 को विषय नेपालीको पहिलो पाठ पढ्दै आइरहेका छौँ र यहाँलाई बीचबीचमा मैले गृह कार्यहरू पनि दिँदै आइरहेको छु। म विश्वस्त छु यहाँले ती गृह कार्य गर्ने अधिकतम प्रयत्न गर्नुभयो भन्ने कुरामा म विश्वस्त छु। यद्यपि यस पाठ पछाडि हामीले ती अभ्यासहरू पनि गर्ने कोसिस गर्नेछौँ र गत अङ्क भन्नाले यस भैरहवा टेलिभिजनबाट प्रसारित अङ्क बुझ्नुहुन्छ भन्ने विश्वस्त छु। गत अङ्कमा पहिलो पाठमा एउटा मात्रै समस्या थियो, त्यो हो सपना पुरा हुन्छ कि हुँदैन, सपना विपनामा परिणत हुन सक्छ कि सक्दैन। यही विषयमा राक्षस, हात्ती, अर्ना, जरायो लगायतका विचारहरू हामीले सुनेका थियौँ, हामीले पढेका थियौँ। अनेक तर्क गर्दा पनि राक्षस राजालाई कर्णकान्तले जित्न सक्दैन। राक्षस राजाले भन्छ, मेरा हरेक सपनाहरू विपना जस्तै हुन्, मैले सपनामा जे देख्यो त्यो विपनामा पनि पुग्छ। राक्षस राजाको तर्क रहेको छ। अन्य राक्षसहरूले पनि भन्दैछन्, हाम्रा राजाले सपनामा जे चिज देख्नुहुन्छ त्यो विपनामा पनि पुग्छ। आज हाम्रा राजाले हात्तीको मासु खाएको सपना देख्नु भएको थियो, नभन्दै त खुरुखुरु आइहालिस्। उनीहरूको तर्क यस्तो थियो। र कर्णकान्तको तर्क यो रहेको थियो कि होइन, सपनामा देखेको कुरा विपनामा जस्ताको तस्तै हुँदैन। उसको तर्क यो थियो। तर उसको अनेक तर्कले पनि राक्षसहरूको राजालाई जित्न सकेन, असमर्थ भयो उसका तर्कहरू। तर्कले असमर्थता प्राप्त गरिसके पछाडि उसले अब अर्को जुक्ति निकाल्छ। त्यो अर्को जुक्ति भनेको अनुनय विनय नै हो। हजुर, मलाई घर जान दिनुहोस्, मलाई प्राणदान दिनुहोस् लगायतका विविध कुराहरू हुन सक्छन्। अब विनम्रता सिवाय उसको सामु अर्को के नै पुर्यायो। अनेक बिन्ती गर्न पुग्छ। लाख बिन्ती गरेर कर्णकान्तले वासस्थानमा नेत्रलाल जो आफ्नो मितको रूपमा रहेको छ, त्यो मितलाई भेट्न आउने एउटा मौका भने उसले प्राप्त गर्छ। त्यो पनि अन्य राक्षसहरूबाट होइन। अन्य राक्षसहरू भन्दै थिए, कहाँ हुन्छ त्यस्तो, तिमी फर्केर आउँछौ भने के ग्यारेन्टी छ, हुँदैन। तिम्रो त अब हामीले मासुलाई चोक्टा बनाउँछौँ अनि खान्छौँ, यसो पो भन्दै थिए। तर राक्षसको राजाले त्यसो हो भने ठिक छ, एकचोटिलाई जान दिउँ भन्ने उसको कुरा मात्रै थियो। राक्षसको राजाले उसलाई घर आउन दिन्छ, त्यो पनि सही समयमा
फर्किने शर्तमा। आउने बेलामा विभिन्न जङ्गलहरू, खोला नालाहरू लगायतका चिजलाई पार गर्दै आउनुपर्ने थियो। त्यस क्रममा उसले जरायुलाई भेट्छ, सोध्छ, सपनामा देखेको कुरा बेपनामा पनि ठिक हुन्छ भन्छ। जरायुले हुन्छ हुन्छ किन हुँदैन भन्छ। अनि अर्नालाई भेट्छ, अर्नालाई पनि सोध्छ के सपनीमा देखेको कुरा बेपनीमा पनि उस्तै हुन्छ सोध्छ। बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले बोल्छ, हुन्छ किन नहुनु। यसरी निराश भएर कर्णकान्त आफ्नो वासस्थानमा आफ्नो मित नेत्रलाललाई भेट्न आइपुगेको हुन्छ। नेत्रलाललाई यसरी उसले बताइरहेको हुन्छ यी कुराहरू। अब के हुन्छ? अबको क्रममा अनुच्छेद हेर्छौँ। अनुच्छेद सँगसँगै हामीले आज यो पाठलाई सिद्ध्याउने जमर्को गर्नेछौँ। त्यसपछि हामी अभ्यासतर्फ लाग्नेछौँ। यहाँहरूलाई अभ्यास पनि लेख्न सिकाउनेछु। जति म जान्दछु त्यति कुरा नै सिकाउने हो। हुनसक्छ मबाट पनि केही कमजोरी, केही भुलचुक हुनसक्छ। मभन्दा धेरै धेरै अध्ययन गर्नुभएका वा अनुभव प्राप्त गर्नुभएका भाषाविदहरू हुनुहुन्छ। उहाँहरूको नजरमा केही कमजोरी हुनसक्छ। तैपनि हामीले पूर्णत सिक्ने प्रयत्न गर्नेछौँ। अब लागौँ अनुच्छेदतर्फ। अनुच्छेद 37 र 38 बाट आज हामी सुरु गर्छौँ। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन। यहाँले रेखाङ्कन पनि गरिराख्नु भएको छ होला। मैले पहिलो पाठबाटै भन्दै आइरहेको छु। पाठ सुरु हुँदाखेरि नै मैले यहाँलाई अनुरोध गरेको छु, वाक्यको अन्तिममा यहाँले रेखाङ्कन गर्नुहोस्, किनकि यसकै आधारमा हामीले तपाईँको पाठ्यक्रममा समेटिएको व्याकरणका समस्याहरूलाई हल गर्नेछौँ। त्यस्तै गरी यहाँलाई लाग्ने अप्ठ्यारो शब्दहरूलाई पनि यहाँले रेखाङ्कन गर्नु होला र उखानलाई पनि यहाँले रेखाङ्कन गर्नुहोस्। यो अभ्यासमा हामीले वर्णन गर्नेछौँ, अभ्यासमा हामीले गर्ने प्रयत्न गर्नेछौँ भनेर मैले यहाँलाई यस अगाडि नै भन्दै आइरहेको छु। यहाँ मर्नुभन्दा अगाडि नै खुट्टा तान्नु, यो एउटा उखानको रूपमा रहेको छ। उसले भन्छ, तपाईँ इमानको शरीर भएको, ठुलो शरीर बोक्ने वीर तपाईँ चाहनुभयो भने त कस्ता कस्तालाई ढाल्न सक्नुहुन्छ र तपाईँ यसरी नै अहिले नै हताशमा हुनुहुन्छ भनेर भन्दैछ। यस्तो गर्न तपाईँ जस्तो वीरलाई सुहाउँदैन। यो नेत्रलालले यसरी भन्छ। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जाने नै भएँ। मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षण, जोसँग लक्षण छैन, जोसँग राम्रा गुणहरू छैन, ती अलक्षण राक्षसहरूले हसुर्ने भए, पेटभरि खाने भए, जबरजस्ती रुचि नरुचि पनि खाने भए, त्यसलाई हसुर्ने शब्द प्रयोग भएको छ। राक्षसहरूले हसुर्ने भए। तर तपाईँ भने मलाई सम्झेर चिन्ता नलिनुहोला, म जान्छु पनि। उसले आफ्नो मितसँग जीवनमा अन्तिम पल्ट भेट्न आएको अनुभव गर्दैछ र अब जीवनको अन्तिम पल्टै उसले आफ्नो मितसँग बिदा माग्दैछ। उसलाई लागेको छ अब मेरा मितसँग कहिले पनि भेट हुन सक्ने छैन, किनकि राक्षसहरूको अनुमतिले
भेट्न आएको हो, फेरि राक्षसलाई नै भेट्न जानु छ र राक्षसले भेट्न बित्तिकै काटेर खाने योजना, पूर्व योजना बनिसकेको छ। अनि कसरी फिर्ता आउन सकिन्छ? फिर्ता आउन सकिँदैन। फिर्ता आउन नसके पछाडि यो नै अन्तिम भेट हो कि भन्ठानेर उसले आफ्नो साथीसँग त्यसरी बिदा माग्दैछ। अब अर्को अनुच्छेद। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि, हामीले 29 पढ्दैछौँ, 29 नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। साथीलाई बिदा गर्नु अगाडि नेत्रलालले सम्झँदैछ, सोच्दैछ साथीलाई कुन शब्दले कसरी बिदा गर्न सकिन्छ। साथीको अप्ठ्यारोमा, साथीलाई परेको अत्यन्तै आपतको समयमा साथीलाई हुन्छ जाऊ भन्न सकिन्छ कि सकिन्न, त्यो मनले के भन्छ, यही कुरालाई यहाँ विश्लेषण गर्दैछ। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर 30 जङ्गलमा घुमेको थियो। एक ताकको कुरा हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्ना खुट्टाले बिस्तारै टेक्दै उसको टाउकामा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यताउता घुमाउन लान्थ्यो। जब कर्णकान्त घुम्थ्यो तब कर्णकान्तको शिरमा बसेको, कर्णकान्तको टाउकामा बसेको उसको साथी नेत्रलाल पनि उससँगै घुम्न जान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सन्थ्यो। घाउ नै बिर्सने कुराकानी गर्दथ्यो। यी बीचका कुराकानीले पीडालाई पनि बिर्साइदिन्थ्यो। 2-3 महिना यसरी ती दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसित निको भएको थियो। अब नेत्रलालको घाउ भने निको भयो। अब अनुच्छेद 40। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगाडि म त्यहाँ पुगेर के काम। हिँडेर जाउँ भने चम्केको घोडाले, निकै दौडेको घोडाले लम्केको हात्तीलाई अलि पाइला अलि टाढा राखेर हिँडेको हात्तीलाई भेट्न सक्दैन। यो पनि एउटा उखान हो, यहाँहरूले रेखाङ्कन गर्नुहोस्। यसलाई हामीले वाक्यमा प्रयोग गर्नु छ। हात्तीलाई भेट्न सक्दैन भने म लाटु कोसेरोले कसरी सार मिलाउन सक्छु, ताल मिलाउन सक्छु, तपाईँसँग सँगसँगै कसरी जान सक्छु, कसरी सक्नु। मेरो घाउ हुँदा तपाईँले मलाई टाउकामा राखेर डुलाइ हिँड्नुहुन्थ्यो, सम्झना छ। म त्यसै गरी तपाईँको टाउकामाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाउँ, कसो। अब उसले आफ्नो मितलाई त्यसरी एक्लै, समस्या तपाईँलाई परेको छ, बोलाएछन् राक्षसहरूले, ठिकै छ जानुस् भन्न सकिन। किनकि साथी, साथ, जसले हर वखत सुखमा दुःखमा साथ दिन सक्छ, त्यही नै साथी, त्यही नै मित्र, त्यही नै मित। यस कारण पनि उसले सहज ढङ्गले आफ्नो मितलाई बिदा गरेन, बरु
पहिले उसको पखेटामा चोट लाग्दा जसरी कर्णकान्तले शिरमा राखेर घुमाउन लैजान्थ्यो, ढुलाउन लैजान्थ्यो, त्यसै गरी ऊ पनि सँगसँगै जाने प्रस्ताव गर्यो। कर्णकान्त अब के भन्छ अर्को अनुच्छेदमा, 41 देखि 42 अनुच्छेद छ यहाँ। मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खाए भने? मेज्यू पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्र जान्छु। कर्णकान्तले लाटोको शेरलाई रोक्न खोज्यो। यहाँ पनि एउटा मितले अर्को मित प्रति देखाएको माया। आपतमा त म पो परेको छु, आपत मलाई परिरहेको छ, समस्या मलाई परिरहेको छ, त्यो पनि जीवन जाने समस्या परिरहेको छ भने तपाईँ किन जानु? तपाईँको पनि जीवन किन जोखिममा राख्नु मैले भन्दैछ। नेत्रलालले के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै पनि खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि त मलाई खाने त फेरि कुरै छैन, कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे, मानौ तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौँ भने दुवै बाँचौँला, मर्यौँ भने पनि सँगसँगै दुवै मरौँला। यो प्रतिबद्धताका साथ उसले साथीलाई एक्लै विदा गर्न मान्दैन, किनकि यसभन्दा अगाडि कर्णकान्त ढिला आइपुग्दाखेरि उसको मनमा कति हलचल पैदा भएको थियो। टह टह लागेका जुन पनि उसको लागि औँसीको रात बराबर थियो। उसले एउटा अनुभव त प्राप्त गरिसकेको छ, साथी बिना म अधुरो छु, मेरो मित बिना म अधुरो छु भन्ने खालको एउटा अनुभव त उसले प्राप्त गरिसकेको छ। अब झन् मर्ने कुरा छ। यसर्थ नेत्रलालले भन्छ, तपाईँ मरिसके पछाडि मेरो लागि पनि संसार के काम? यसर्थ बाँच्यौँ भने दुवैजना बाँचौँला, मर्यौँ भने पनि हामी दुवैजना मरौँला। यी मितका प्रतिबद्धताहरू। अब अर्को अनुच्छेद, त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई जहाँ उनीहरूले जीवन बिताइरहेका थिए, फेरि ध्यान दिनुहोस्, त्यो प्यारो रुखलाई जहाँ उनले जीवन बिताइरहेको थिए त्यो रुख उनीहरूलाई प्यारो छ। तपाईको जस्तो भए पनि आफ्नो घर छ, आफ्नो बस्ने वासस्थान छ, त्यो प्यारो छ। जस्तो भए पनि सबैलाई आफ्नो जन्म दिने आमा नै प्यारो छ। जस्तो अवस्थामा रहेको भए पनि आफूलाई हुर्क्याउने जन्मभूमि नै प्यारो छ। उनीहरूको लागि पनि रुख अत्यन्तै प्यारो छ। प्यारो रुखलाई छाडेर राक्षसहरूको ओढारतिर लागेछन्। घण्टौं लगाएर ती दुई ओढारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकामा झोक्राएर बसिरहेकाले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। एक अर्काको बीचमा कुराकानी भएन। हात्तीलाई लुरु लुरु बिस्तारै, सुस्तरी, निराशतापूर्वक यो फर्किनुको क्रिया विशेषण वा अनुकरणात्मक शब्द हो यो लुरु लुरु। त्यसर्थ लुरु लुरु यहाँ ह्रस्व देख्छौँ हामी र यहाँलाई प्राय विद्यार्थी भाइ बहिनीलाई थाहा पनि हुनुपर्छ। रूप नचल्ने अव्ययहरू प्राय अगाडि पछाडि जतासुकै ह्रस्व लेखिन्छन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। वरिपरि अब आएर घेरिहाले, किनकि उनीहरूलाई आशा थियो मासु खान, त्यो पनि हात्तीको।
राक्षसको राजाले बाहिर निस्किएर भनेछ, त त वचनको पक्का रहेछस्, तैँले त बोलेको कुरा त पुरा गर्दो रहेछस्, यस्तो भन्छ। अब अर्को अनुच्छेद 45 मा पुग्दैछौँ हामी। यतिन्जेल कर्णकान्तका टाउकामा नेत्रलाल मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। अभिनय गर्नु, त्यसलाई स्वाङ गरिरहेको भन्छ। नाटक गर्नु, ननिदाएको तर निदाएको जस्तो गर्नुलाई निदाएको नाटक गर्छ पनि भन्ने सुनेका छौँ हामीले। निदाएको स्वाङ रचिरहेको छ भन्ने पनि हामीले सुनेका छौँ। स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरमा, ठुलो स्वरमा, सबैले सुन्न सक्ने स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्, यहाँ ल्याउनु पर्यो, यसो पो भन्दैछ। अब उसले के सोच्दै थियो? त्यही स्वाङ गरिरहेको अवस्थामा, त्यही नाटक गरिरहेको अवस्थामा, त्यही अभिनय गरिरहेको अवस्थामा उसले यी कुराहरू सोचेको हुनुपर्छ। खोइ राक्षस राजकुमारी कहाँ छिन्, यहाँ ल्याउनु पर्यो। किन हाम्री राजकुमारीलाई तेरा अगाडि ल्याउने? एउटा राक्षसले गर्जँदै सोधेछ, किनकि उनीहरूको त शिकार न थियो कर्णकान्त। शिकारमाथि बसेर आइरहेको नेत्रलाललाई उसले हेप्दै गर्जँदै सोध्छ। अब अर्को अनुच्छेद 47। अब उसले जवाफ दिन्छ, किन ल्याउने त? मसित बिहे गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ। नेत्रलालले कुरा बनाएछ। सुन्नुहोस् है, ध्यान दिनुहोस् यी पंक्तिहरूलाई, किनकि पाठले दिन खोजेको सन्देशहरूमा यी कुराहरू जोडिँदै आइपुग्छन्। यो लोककथाको सार के त? यो त्यत्तिकै यहाँको लागि, त्यत्तिकै मेरा लागि एकछिन मनोरञ्जनको मात्रै कुरा छैन। मैले फेरि पनि निवेदन गरौँ, लोककथाका आफ्नै विशेषताहरू छन्। लोककथाका आफ्नै महत्त्वपूर्ण स्थान छ। ती महत्त्वपूर्ण स्थानको पनि जगमा टेकेर केही उद्देश्य प्राप्तिको लागि यहाँहरूलाई यो कथा कक्षा 9 को पाठ्यक्रममा समावेश गरिएको छ। यहाँ मित्रताका कुरा होलान्, यहाँ एक अर्काको बोलीचालीका कुरा होलान्, यहाँ प्रतिबद्धताका कुरा होलान्, यहाँ एउटा साथीले अर्को साथीलाई ज्यान दिनेसम्मको पनि कुरा होलान्। यहाँ मानिसले मात्रै होइन, पशु पंक्षीले त यसो गर्छन् भने मानिसले पनि अप्ठ्यारो परिस्थितिमा आत्तिने होइन, अप्ठ्यारो परिस्थितिमा बुद्धिले काम गर्नुपर्छ भन्ने यसको सन्देश त्यहाँ पनि जोडिन सक्छ। हेर्नुहोस्, नेत्रलाल के गर्दैछ? नेत्रलालले सुतेको नाटक गर्यो। त्यसपछि जब राक्षस कहाँ पुग्यो, उसले राजकुमारी खोज्दैछ। राक्षस राजकुमारी कहाँ छिन्, यहाँ ल्याऊ। गर्जन छ फेरि राक्षस, किन ल्याउने हाम्रो राजकुमारी तसँग? के काम छ? उसले भन्दैछ, मैले भर्खरै सपनामा राक्षस राजकुमारीलाई बिहे गरेको देखेँ। अब त मेरो पनि त सपना पुरा हुनु पर्यो, मेरो पनि त सपना पुरा हुन्छ, यस्तै खालको भन्दैछ। अब अनुच्छेद हेरौँ। मसित बिहे गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ। नेत्रलालले कुरा बनाएछ। सपनामा खोले खाएको भनेको यही हो। फेरि यसलाई पनि यहाँले रेखाङ्कन गर्नुहोस्। सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्?
राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ, अब कुरा लाग्न पुग्यो फेरि राक्षसको राजालाई। त्यही राजा हो जसले सपनामा, मैले देखेको सपनामा जे मैले सपना देख्दछु त्यो कुरा पुरा हुन्छ भनेर त्यही राक्षसको राजाले भन्छ। फेरि अहिले त्यही राक्षसको राजाले भन्दैछ, सपनामा देखेको कुरा कसरी विपनामा पाइन्छ? सम्भावना छैन। उसलाई पनि रिस उठ्यो, उसले राता राता आँखा बनाएर भन्दैछ, अब अर्को अनिश्चित हेरौँ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? जवाफ जस्तालाई तस्तै फर्काउँदैछ र त्यति मात्रै होइन, अनुहारको भाव पनि उस्तै बनाउँदैछ। जसरी राक्षसको राजाले उसलाई हेपेर रिसाएर आँखा राता राता पारेर जवाफ दिइरहेको थियो, उस्तै यसले पनि, नेत्रलालले पनि आँखा राता राता पारेर फेरि आफ्नो बलियो तर्क उभ्याएछ। योभन्दा अगाडिको कक्षामा, हिजोको कक्षामा मैले तर्कका कुराहरू पनि यहाँहरूमाझ वर्णन गरेको थिएँ। तर्कले के गर्छ त्यो कतिखेर वर्णन गरेको थिएँ भने जतिखेर राक्षसहरूको तर्कको अगाडि कर्णकान्तको तर्कले कुनै काम गर्दैन, निष्काम बन्छन्, त्यतिखेर तर्कका कुराहरू गरेको थिएँ मैले। तर अहिले नेत्रलालले फेरि बलियो तर्क उठाइरहेको छ। मेरा ती सपना दुवै सपना हुन्, राक्षसले देखेको पनि सपना, नेत्रलालले देखेको पनि सपना। ती सपनाकै आधारमा सपना विपनामा परिणत हुने सत्य नै हुन्छ भन्ने तर्कको आधारमा एउटाले अर्कोको मासु खान पाउनुपर्छ भन्ने माग छ भने अर्कोले देखेको सपना पनि त फेरि राजकुमारीसँग बिहे गर्नु पर्यो। यस्तो खालको बलियो तर्क उसको रहेको छ। सारा राक्षसहरू झिल भएछन्, अचम्मै भयो, निराश पनि भयो। फेरि यहाँले रेखाङ्कन गर्नुपर्ने शब्द हात्ती आयो फुस्सा, के नपाइन्छ भनेको त केही पनि पाएन, जस्ताको तस्तै भनेको यही हो भन्दै ती ओडारभित्र गुरुरु पसेछन्। फेरि यहाँ लर्को लागेर एकसाथ सँगसँगै पसेछन्। यसको अर्थ गुरुरु भनेर आइरहेको छ। यो पनि अनुकरणात्मक शब्द, यो पनि यहाँलाई ह्रस्व दीर्घको नियमअनुसार पनि मैले यस अगाडि नै बताइसकेको छु। अब अन्तिम अनुच्छेद। कर्णकान्त अब अघि कसरी हिँड्दै थियो, यसभन्दा अगाडि फर्किने बेलामा लोथ्र्याक हिँड्दै थियो। यही कर्णकान्त हो। अब यही कर्णकान्त लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित नेत्रलाललाई टाउकामा चढाएर फर्केछ। दुई मितहरू त्यसपछि धेरै धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्। कथा यही नै हो, यहाँलाई थाहा नै छ लोककथाले के भन्छ। अन्तिममा के भन्नुपर्ने थियो, यो कथा भन्नेलाई पनि के को माला, सुन्नेलाई पनि के को माला। यहाँले भर्नु होला यो कथा कहाँ जाला, फेरि भन्ने बेलामा झट्टा आउला। यो भन्दै अब मैले यहाँलाई केही बेर यसलाई अभ्यासमा म भोलि गराउने नै छु, तैपनि यहाँले सम्झिराख्नु होला। यहाँलाई अभ्यास पनि छ, अलिकति हेरौँ। अभ्यास यस्तो छ, यहाँले सुनेको आधारमा गर्न सक्ने अभ्यास हो आजको अभ्यास भनेको। यहाँले ठिक सुन्नुभयो, बेठिक सुन्नुभयो। सुनेको आधारमा के गर्नुहुन्छ त? कर्णकान्त रुखको हाँगामा सुत्थ्यो, ठिक हो कि होइन यहाँलाई थाहा छ।
कर्णकान्त र नेत्रलालले देखे भोगेका कुराहरू बेली विस्तार लगाउँथे। कर्णकान्त र नेत्रलाल दुई मित्र थिए। कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्। यो यहाँले हेर्दै गर्नुहोस् र अब भोलि हामीले अभ्यास गर्ने प्रयत्न गर्नेछौँ। अन्तिममा सदा जस्तै आज पनि त्यही भन्छु, यहाँ घरबाट बाहिर निस्केर होहल्लामा नजानुस्, घरमै बस्नुस्। विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकारले घरमै बस्ने निर्देशन जारी गरेको छ। समूहमा नजानुस्। तपाईँ स्वस्थ रहनुहोस्। स्वस्थ रहे पछाडि परिवार स्वस्थ रहन्छ। परिवार स्वस्थ रह्यो भने समाज स्वस्थ रहन्छ र समाज मिलेर देश बनेको हुन्छ। देश स्वस्थ रहन्छ, कोरोनाले पक्कै हार्छ। आजको कक्षा यहीँ टुङ्ग्याउँछु। नमस्कार।